Hello everyone, आज हामी स्क्रैचमा सिम्पल मल्टिप्लिकेसन गेम बनाउँदैछौँ। सो जहिले पनि हामीले कोडिङ गर्नुभन्दा पहिला इभेन्टबाट व्हेन ग्रीन फ्ल्याग क्लिक भन्ने तान्छौँ। सो अब हामीलाई चाहिँ मल्टिप्लिकेसन गर्नको लागि दुईटा नम्बर चाहिन्छ अनि मल्टिप्लाई गरिसकेपछि आएको रिजल्ट स्टोर गर्नलाई फेरि अर्को भेरिएबल चाहिन्छ। त्यसैले मैले तीनटा भेरिएबल क्रिएट गर्छु। सो मेक भेरिएबलमा क्लिक गरेर मेक अ भेरिएबल फर्स्ट भेरिएबल नेम num1 राख्छु, सेकेन्ड भेरिएबल नेम num2 राख्छु अनि थर्ड भेरिएबल नेम प्रोडक्ट राख्छु। सो अब यो num1 भन्ने भेरिएबलमा कम्प्युटरले र्यान्डमली कुनै नम्बर स्टोर गर्ने गराउँछौँ हामीले। सो त्यसको लागि हामीले सेट गर्छौँ। सेट कुन भेरिएबलमा सेट गर्ने हो अथवा राख्ने हो, नम्बर 1 मा 0 राख्ने हो, होइन र्यान्डम नम्बर राख्ने हो। त्यसैले हामीसँग एउटा अपरेटर्सबाट पिक र्यान्डम नम्बर भनेर ब्लक छ एउटा। यो ब्लकलाई हामीले यहाँ राख्छौँ यसमा अनि 1 to 20 सम्मको एउटा र्यान्डम नम्बर चाहिँ 1 मा लगेर स्टोर गर्छ। सो मलाई सेकेन्डमा नि सेम चिज हो, त्यही भएर डुप्लिकेट गरेँ। सो नम्बर 1 को सट्टा नम्बर 2 अनि थर्डमा चाहिँ प्रोडक्टमा चाहिँ पिक र्यान्डम नम्बर होइन, यो दुईटा मल्टिप्लाई गरेर आएको रिजल्ट चाहिँ प्रोडक्टमा स्टोर गर्ने हो। सो त्यसैले मैले यहाँबाट प्रोडक्टवाला ब्लक ल्याएँ। सो सुरुको ओभल सेपमा चाहिँ num1 राख्छु, सेकेन्डको ओभल सेपमा चाहिँ num2 राख्छु। सो भेरिएबलबाट फर्स्टमा भित्रको सानो ओभलमा लाइट पोलिसी मात्र छोड्ने है, छोडेँ। अब सेकेन्डमा num2। अब यो दुईटा प्रोडक्ट अथवा मल्टिप्लाई गरिसकेपछि आएको रिजल्ट चाहिँ प्रोडक्टमा गएर बस्छ। अब हामीले युजरलाई आस्क गर्नु पर्यो वाट इज द प्रोडक्ट अफ फर एक्जाम्पल num1 र num2 2 र 3 भयो भने वाट इज द प्रोडक्ट अफ 2 and 3 भनेर गर्नु पर्यो। अब युजरले एन्सर 3 to 6 दियो भने करेक्ट एन्सर, अथवा त्योभन्दा अरू एन्सर दियो भने इनकरेक्ट भनेर देखाउनु पर्यो। सो सबैभन्दा पहिला आस्क गर्नु पर्यो अथवा युजरबाट केही डेटा लिनु पर्यो, युजरलाई केही आस्क गर्नु पर्यो, सोध्नु पर्यो, क्वेसन डिस्प्ले गराउनु पर्यो। सो त्यसैको लागि आस्क ब्लक ताने। अब आस्क ब्लकमा चाहिँ एउटा मात्र यहाँ ओभल सेप छ। एउटा मात्र ओभल सेप भन्नुको मतलब मैले एकचोटि मात्र लेख्न मिल्छ जे लेखे पनि, तर मलाई भेरिएबल पनि कम्बाइन गरेर एउटा क्वेसन्स क्रिएट गर्नु छ। सो यहाँ चाहिँ अब व्हाट्स द प्रोडक्ट अफ अब num1 and num2 लेख्न मन लाग्यो, तर मलाई भेरिएबल्सबाट यसरी num1 हाल्यो भने त फेरि अहिलेको हराउँछ। सो अब दुई भन्दा बढी जोइन गराउनु छ अथवा कम्बाइन गराउनु छ भने हामीलाई जोइन अपरेटर छ। सो पिक र्यान्डम अपरेटर्सबाट जोइन भन्ने ब्लक ल्याएर ताने। यसमा सुरुमा चाहिँ व्हाट्स द सम अफ अब num1 राख्नु पर्यो, फेरि num1 एन्ड पनि राख्नु छ। सो अझै पुगेन मलाई, फेरि जोइन लाग्छु यहाँ num1 एन्ड लेखेर फेरि num2 भेरिएबल पनि हाल्नु छ मलाई। सो अझै पुगेन, फेरि जोइन ब्लक ताने मैले। अब यहाँ चाहिँ अलिकति त्यो क्वेसन्स रिप्रेजेन्टेसन राम्रो होस् भनेर स्पेस दिन्छु पहिला एन्ड अनि स्पेस दिएन भने फेरि यो num1 मा भएको भ्यालु र num2 मा भएको भ्यालु सबै एन्डसँग जोडेर गुजुमुजु देखिन्छ। त्यसैले मैले अलिकति सुरुमा र लास्टमा स्पेस दिएँ एन्डको। अब भेरिएबलबाट सेकेन्ड भेरिएबल ल्याम num2। अब यति गर्दाखेरि व्हाट्स द प्रोडक्ट अफ 1 and 10 भनिन्छ। फेरि अर्कोचोटि स्टार्ट गर्दाखेरि व्हाट्स द प्रोडक्ट अफ 5 and 3। हरेक पटक हामीले प्रोग्राम एक्जिक्युट गर्ने बेलामा डिफ्रेन्ट र्यान्डम नम्बर जेनेरेट भएर यो दुईटा भेरिएबलमा स्टोर भइरहेको हुन्छ है। सो अब मैले आस्क ब्लक युज गरिरहेको छु भने आस्क ब्लकबाट युजरले केही एन्सर दिएको छ अथवा युजरले केही भ्यालु इन्टर गरेको छ भने त्यो सधैँ यो एन्सर भन्ने भेरिएबलमा आएर बसेको हुन्छ। यो चाहिँ हामीले क्रिएट गरेको होइन, यो अलरेडी यहीँ बिल्ड थियो, बनेको थियो। सो एक्जाम्पल लिम एउटा प्रोडक्ट अफ 10 and 9 हुन्छ, 90 लेखेँ भने मैले। सो यो 90 चाहिँ डिरेक्टली एन्सरमा गएर बसेको हुन्छ। अब यो एन्सरमा भए युजरले हालेको भ्यालु र कम्प्युटरले नै पहिल्यै क्यालकुलेट गरेको भ्यालु बराबर भयो भने बल्ल करेक्ट भयो, अथवा युजरले दिएको एन्सर करेक्ट भयो, अथवा अनि बराबर भएन भने युजरले दिएको एन्सर इनकरेक्ट भयो। अब यो चाहिँ कम्पेरिजन कसरी भन्दाखेरि अब हामीले चाहिँ केही डिसिजन लिँदैछौँ, अब युजरले एन्सर दिएको कुरा सही हो कि गलत हो भनेर, त्यसको लागि चाहिँ डिसिजन लिनुपर्छ। डिसिजन लिनको लागि चाहिँ हामीले कन्ट्रोलबाट इफ एल्स ब्लक तान्छौँ। इफ एल्स ब्लक तान्ने बित्तिकै एउटा कन्डिसन ट्रु छ भने यो भित्रको ब्लकको कोड रन हुन्छ, फल्स छ भने एल्स भित्रको कोड रन हुन्छ। सो हामीले कन्डिसन राख्ने चाहिँ यहाँ एउटा सानो हेक्सागन सेप छ, यसमा चाहिँ हामीले कन्डिसन राख्छौँ। सो अपरेटर्सबाट कन्डिसन्स के राख्ने भन्दाखेरि इक्वल हो कि होइन भनेर,
सो यहाँ इक्वल वाला छ अब इक्वल वाला ब्लकलाई तानेर यहाँ हालौं हेक्सागन सो हामीले चाहिँ एउटा ओभल शेपमा चाहिँ आन्सर राख्नु पर्यो अर्को ओभल शेपमा चाहिँ कम्प्युटरले नै क्याल्कुलेट गरेको भ्यालु प्रोडक्ट राख्नु पर्यो अब कम्प्युटरले क्याल्कुलेट गरेको प्रोडक्ट भ्यालु र युजरले दिएको आन्सरको भ्यालु बराबर छ कि छैन बराबर छ भने हामीले करेक्ट भनेर देखाउनु पर्यो अब से ब्लक युज गरेर हामीले करेक्ट भनेर देखाउन सक्छौं यो क्याटले करेक्ट भन्छ करेक्ट भन्यो अब यसलाई नै डुप्लिकेट गरे तलपट्टि एल्स भनेको फल्स कन्डिसन्स भयो भने इनकरेक्ट भन्नु बराबर भएन भने इनकरेक्ट भनेर डिस्प्ले गराउनु पर्यो ल अब टेस्ट गरौँ है त 5 8 जा 40 ओके 40 यस करेक्ट त्यो आन्सर मैले करेक्ट इन्टर गरे त्यही भएर करेक्ट देखाए फेरि अर्को एक्जिक्युट गर्छु सो 10 into 9 90 हुन्छ आई थिंक अनि यहाँ पनि आन्सर देखाइरहेको छ पहिल्यै अब मैले चाहिँ एउटा रङ आन्सर देखाउँछ है जस्तो 40 हाने पनि अहिले इनकरेक्ट भन्नु पर्यो सो इट्स सेइङ इनकरेक्ट हो सो अब यो गेम खेल्दाखेरि आन्सर अलरेडी देखायो भने त सधैँ युजरले आन्सर करेक्ट हाल्छ सो यहाँ देखाएको भेरिएबल्सहरूलाई हाइड गर्नको लागि यो बक्समा अनचेक गरिदिँदा हुन्छ यसरी गर्ने 5 8 जा 40 करेक्ट भयो अब एउटा इनकरेक्ट हानौँ 5 6 30 होला अब 40 राखौँ इनकरेक्ट भयो अब यो सबै काम रिपिटेडली गर्नु पर्यो भने हामीले लुप युज गर्छौं सो लुपमा चाहिँ रिपिट फरएभर छ सो स्पेसिफिक नम्बर अफ टाइम रिपिट गर्नु छ भने हामीले चाहिँ यहाँ रिपिट ब्लक युज गर्छौं फर एक्जाम्पल मलाई 5 टाइम्स रिपिट गर्नु छ यो ब्लक भने सबैलाई मैले यहाँ भित्र राख्छु अब यो 5 टाइम्स मात्र एक्जिक्युट गर्नुहुन्छ है यो कति हो यसको आन्सर ल 50 इनकरेक्ट ओके 7 इनकरेक्ट सो यसरी इनकरेक्ट गर्दै जान्छौं सो अब तिमीहरूले यसमा चाहिँ आफ्नो स्कोरको फिचर पनि इम्प्लिमेन्ट गर्न सक्छौ फर एक्जाम्पल अब कसै कुनै युजरले राइट आन्सर दियो भने स्कोर 1 ले बढ्दै जाने अनि अब गलत आन्सर दियो भने चाहिँ स्कोर नबढ्ने सो अब चाहिँ तपाईहरुले चाहिँ यो फिचर इम्प्लिमेन्ट गरेर तपाईहरुको कस्तो भयो इम्प्लिमेन्ट भयो राम्रोसँग कोड रन भयो कि भएन मलाई चाहिँ कमेन्टमा भन्नु होला है त ओके थ्यांक यू एभ्रीवन